र समुदायको सम्बन्ध। विद्यालय र समुदायको सम्बन्ध। म आज अलिकति आगमन विधिबाट गरेँ, क्वेसनबाटै सुरु गरेँ। सानो प्रश्न मैले पहिले तपाईलाई राख्न थालेँ। हो सर, हप्तामा एकचोटि गर्ने एक्जाम होइन, डेली गरे पनि हुन्छ भ्याए त, टाइम पुगेसम्म त होइन। अलिअलि त मैले हल्का फुल्का पढाउँदा पनि यसो आफ्नो विषयवस्तुसँग अलिअलि चाहिँ गराउँछु। अलिक धेरै क्वेसनहरू चाहिँ अब अलिक टाइम छुट्याएरै गर्नुपर्छ। अब उहाँहरूले तयारी गरिरहनु भएको होला मेरो विचारमा। विद्यालय र समुदायका बीच सम्बन्ध कस्तो हुनुपर्छ? ल, मैले ठ्याक्कै टपिक्सलाई राखेर एउटा क्वेसन बनाएँ। कसले भन्नुहुन्छ? ल भन्नुहोस्। अन्तर्क्रियात्मक भन्नुभयो कसैले। अब यहाँ फरक फरक उत्तर आइहाल्छ। जाँचमा यस्तै खालका क्वेसनहरू अलिकति बोध लेभलका क्वेसनहरू आउँछन्, बोध कम्प्रिहेन्सन लेभलका। ग भन्नुभयो व्यवस्थित, ख भन्नुभयो सहभागितामूलक, क भन्नुभयो अन्तर्क्रियात्मक। होइन, घ पनि होइन अनु बहिनी, होइन दिपेन्द्र, होइन दिपेन्द्रजी, होइन। यसको सही उत्तर सहभागितामूलक हो। सहभागितामूलक सम्बन्ध हुनुपर्छ। कारण बताइदिन्छु तपाईलाई। विद्यालय र समुदायका बीच अन्तर्क्रिया मात्रै गरेर केही हुनेवाला छैन। हेर्नुहोस्, अन्तर्क्रिया त हरेक सङ्घ संस्थाहरूमा पनि हुन सक्छ। विद्यालय भनेको अपनत्व हुन्छ क्या, अभिभावकको अपनत्व हुन्छ, मेरो हो भन्ने हुन्छ। सहभागिता कुनै पनि कुरामा एउटा काम गर्नमा तपाईँ र मेरो सहभागिता छ भने त त्यो हामी दुवैजनाको हो नि, दुवैजनाले गर्ने हो नि, दुवैजना त्यहाँ पार्टिसिपेट छौँ नि। अब व्यवस्थित भन्ने कुरा त अब त्यो अलिकति व्यवस्थित त हुन्छ होला, तर कस्तो प्रकारको व्यवस्थित, के व्यवस्थित होइन। अब अनुकरणीय भनेको नक्कल गर्ने खालको, अब त्यो त हुँदैन कि, त्यो नक्कल गरिरहनु पर्छ भन्ने पनि छैन। तर स्टेक होल्डरको पार्टिसिपेसन सबभन्दा ठुलो कुरा हो। स्टेक होल्डर भनेको त्यही समाजका व्यक्तिहरू हुन्, त्यही समुदायका व्यक्तिहरू हुन्। त्यसैले सहभागितामूलक सम्बन्ध चाहिँ हुनुपर्छ। पहिलो कुरा मैले तपाईलाई बताएँ। यस्ता क्वेसनहरूले चाहिँ एकदम उ गर्छ है, यस्ता क्वेसनहरू चाहिँ अभ्यास गर्यो भने राम्रो पनि हुन्छ। अब यी थाहा थिएन नि हामीलाई। हेर्नुहोस् त, सबभन्दा विद्यालय समुदाय सम्बन्ध स्थापना गर्ने एकदम प्रमुख कडी भनेको चाहिँ के हो त? पार्टिसिपेसन अफ स्टेक होल्डर। त्यो हो सरकारवालाहरूको सहभागिता हो। अब अर्को क्वेसन लेखेँ अनि मात्रै विषयवस्तुमा प्रवेश गर्छु म। अर्को क्वेसनमा गएँ म। समुदाय
विद्यालय प्रति समुदायको कस्तो जिम्मेवारी रहन्छ? कमा स्वामित्व, खमा आंशिक स्वामित्व, गमा अवलोकनकर्ता, घमा सल्लाहकार, कर्ताका रूपमा सल्लाहकारका रूपमा। लु भनिदिनुहोस् त कुन चाहिँ भूमिका हुन्छ? घ सल्लाहकारका रूपमा भन्नुभयो। विद्यालय व्यवस्थापन समिति का कुराहरू आउलान्, अभिभावक सङ्घका कुराहरू आउलान्, के होला है? राहुलजीले क भन्दै हुनुहुन्छ। अरू साथीहरू पनि भन्नुहोस् न हो यसो। यसपालि अलिक सही विश्लेषण गर्दै हुनुहुन्छ है तपाईले। घ नै हो सर भन्नुभयो सङ्गीताजीले। घ घ घ एक दुई जनाले क भन्नु भएको छ। यसको सही उत्तर क हो। यसको सही उत्तर क हो। सल्लाह त त्यो समुदाय भन्दा बाहिरको मान्छेले पनि दिन सक्छ, अर्को समुदायले पनि दिन सक्छ। अर्को समुदाय उहाँ पल्लो देशको मान्छे, इन्डियाको मान्छे आएर पनि सल्लाह दिन सक्छ। त्यस्तो हुँदैन। सल्लाह मात्रै दिएर हुनेवाला छैन, हेरेर मात्रै अब हुनेवाला छैन। अपनत्व हुनुपर्छ। मेरो हो यो स्कुल, त्यसै सामुदायिक विद्यालय भन्छ, त्यसै सामुदायिक विद्यालय भन्छ। किन सामुदायिक विद्यालय भने? समुदायको पूर्ण स्वामित्व हुन्छ। त्यो समुदायको भने त एकजना व्यक्तिको होइन नि, फेरि सरकारको पो हुन्छ भन्नु होला। फेरि सरकारको हुन्छ त नि, सरकारको भए पनि समाजको भए पनि त्यही सबैको साझा भएपछि सरकारी भइगयो नि। सरकारी स्कुल समुदायको पूर्ण स्वामित्व हुन्छ। सर मेरो नि एन्सर आज छ होला नि भन्नुभएको छ। आएको छ साथी, आएको छ। सामुदायिक विद्यालय किन भनेको भन्नुहोस् त मलाई ल। सामुदायिक विद्यालय किन भनेको? समुदायको पूर्ण अपनत्व हुन्छ त्यहाँ। हेर्नुहोस्, जिम्मा पो छोडेको त सरकारले त, त्यो लगानी गरेर छोडिदिएको। लु गर है तिमीहरू, हेर तिम्रो समुदायले हेर भनेको स्वामित्व हुन्छ। अब म अगाडि बढ्छु। स्वामित्व टिक लगाइसकेँ मैले। अब अगाडि बढ्छु टपिक्सतिर। पहिला त सुरुमा विद्यालय र समुदायलाई हस्तान्तरण गरेकोले समुदायमै हो नि साथी। त्यो खासमा सामुदायिक विद्यालय कहाँ त्यतिकै भन्छ र? सल्लाह मात्रै दिएर हुनेवाला छैन।
जोसुकैले सल्लाह दिन सक्छ। विदेशीहरूले आएर सल्लाह दिँदैनन् र स्कुल राम्रो गर्नुहोस्, यसो गर्नुहोस्, उसो गर्नुहोस् भनेर दिइहाल्छन् नि। तर समुदायको अपनत्व नभएसम्म विद्यालयको केही उ छैन क्या, मतलब छैन। जब समुदायले नि त्यसलाई ग्रहण गर्दैन भने त्यो स्कुल हुनुको कुनै अर्थै छैन। अब एक दुईवटा कुरा त यसबाट पनि भने, यो दुईटा क्वेसनबाट पनि के बुझ्न सकियो भन्दा विद्यालय भनेको सरकारवालाहरूको सहभागिता भएको, त्यही भित्रका समुदायहरूको प्रत्यक्ष सहभागिता भएको व्यवस्थापन समितिमा बस्नै पर्दैन नि। नबसे पनि व्यवस्थापन समितिका सदस्य र अध्यक्षहरूले चाहिँ आएर हेर्ने, अरूले चाहिँ नहेर्ने भन्ने हुन्छ र? हुँदैन नि। उसका छोराछोरी त्यो स्कुलमा पढ्दैन भने पनि उसको त्यत्तिकै जिम्मेवारी हुन्छ। ऊ अभिभावक, विद्यालयको अभिभावक होइन भने पनि उसको त्यत्तिकै जिम्मेवारी हुन्छ जति अध्यक्षको हुन्छ। फिल गर्नु पर्यो नि त्यो त। अध्यक्षले चाहिँ सबै जिम्मेवारी लिने अनि अरूले चाहिँ नलिने भन्ने हुँदैन यो विद्यालयमा। अध्यक्ष त कार्यकारिणी हो नि त, त्यसैले उसले धेरै जिम्मा लिनुपर्छ भन्ने कुरा त्यस्तो हुँदैन। ऊ त एउटा आएको प्रतिनिधि ए हो, भोलि बी आउन सक्छ, त्यस्तो हो नि त। अब विद्यालय भनेको के पहिला कुरा गरौँ। विद्यालय अब सबैले हिजो पनि मैले सामान्य कुरा गरिसकेको छु। यो विद्यालय भनेको के? शिक्षा प्रदान गर्ने थलो मात्रै होइन, हिजो कुरा हो। त्यही भएर सरकारी नभनेर सामुदायिक भनेको हो देवीरामजी। त्यही भएर सरकारी किन भन्छ त उसले? सरकारी विद्यालय भन्दैन, सामुदायिक विद्यालय भन्छ। विद्यालय भनेको अब अलिअलि यसमा बुझाउने कुराहरू हुन्छन्। हिजो एकजनाले लेक्चर बढी भयो भन्दै हुनुहुन्थ्यो। के गर्ने त? अब अनलाइन माध्यमबाट जोडिएका छौँ, अलिअलि लेक्चर गइहाल्छ क्या। तपाईँलाई एक्टिभिटिज गराउनलाई त यस्तै क्वेसन गराउनु पर्यो कि प्रत्यक्ष पढ्न आउनुहोस् अनि अलिक एक्टिभिटिज बेसमा पढाउनु। लक्ष्मीजी हो, मलाई थाहा भयो, लेक्चर बढी भयो सरको भन्दै हुनुहुन्थ्यो। होइन लक्ष्मीजी हुनुहुन्छ? के अब यो विधि प्रयोग गर्ने मान्छेमा पर्छ। अलिअलि मलाई हेरे लेखाएर पनि हुन्छ, कोर्सै सकिँदैन भन्नुहुन्छ कतिजनाले। ल मेरो नेटले काम गरेन। अरू साथीहरू के भइरहेछ सर? हो र? नेट सुनिएको छ साथीहरू? सुनिएको छ कि छैन आवाज? हजुर यता ठिक छ सर। ए अलिक स्लो आएको छ भन्नुभएको छ, काटेर आवाज आएको छ। एहे हो रहेछ, अलिक कमजोर भएछ कि क्या हो नेट? विद्यालयको सामान्य अर्थ शिक्षा लिने ठाउँ हो, शिक्षा लिने थलो हो। यो त साधारण मान्छेले बुझ्ने कुरा हो, सबैलाई थाहा छ। विद्यालय भनेको शिक्षा लिने थलो, शिक्षा लिने ठाउँ हो। तर यो मात्रै होइन, यो मात्रै होइन। हुन त अब शिक्षा लिने थलो, यसले धेरै कुरालाई अवगत छ। शिक्षा भनेको त हरेक चिज हो नि त, होइन? हरेक चिज सिकाइ हुने कुरा हो नि त। तर यति मात्रै भनेर चाहिँ पुग्दैन। तपाईँ हामीले चाहिँ अब धेरै एकदम ब्रोड रूपमा हेर्नुपर्छ। शिक्षा भनेको के हो? शिक्षा के अरे विद्यालय भनेको के हो? अब योदेखि अब अरू केही पोइन्ट्सहरू मैले एउटा अब हामी त समुदायसँग रिलेटेड भएर हेर्छौँ नि त यसलाई, त राष्ट्रप्रति चाहिँ उ गरेर हेर्छौँ, होइन? एउटा चाहिँ
एउटा आत्मनिर्भरता प्राप्त गर्ने संस्था पनि हो यो, चिन्छ के यो आत्मनिर्भरता प्राप्त गर्ने संस्था हो। ज्ञान सिपहरू सिकेर मात्रै पनि आत्मनिर्भरता भएन भने चाहिँ त्यो होइन काम भएन। त्यसैले मैले त्यतातिर अलिकति यसका फरक सन्दर्भहरू मध्ये तपाईँलाई यहाँ टिपाउन खोजेको। आत्मनिर्भरता प्राप्त गर्ने संस्था हो यो। कोही कोही मान्छे लेखपढ गरेर मास्टर डिग्री गरेर पनि जागिर नखाई अथवा केही काम नगरिकन आफूलाई नगरेर चाहिँ आत्मनिर्भर नभई अरूको भरमा पर्ने व्यक्तिहरू पनि हुन सक्दछन्। तर त्यो हुनु हुँदैन, आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा हो यो। अनि सामाजिक मूल्य मान्यतासँग परिचित हुने संस्था हो यो। सामाजिक मूल्य मान्यताहरूसँग परिचित हुने संस्था हो यो। सोशल भ्यालुज, नर्म्स एन्ड भ्यालुजहरूको बारेमा विद्यालयमा सिकाइ पनि हुन्छ, पढाइ पनि हुन्छ र त्यहाँ समायोजन पनि हुन्छ, परिचित पनि हुन्छ। विद्यालय भनेको त्यस्तो एउटा स्थल हो, त्यस्तो एउटा ठाउँ हो। र अर्को भनेको चाहिँ समाज र राष्ट्रका लागि योग्य व्यक्ति उत्पादन गर्ने थलो हो यो। अन्य कतिपय संस्थाहरूले त्यस्तो योग्य व्यक्ति नजन्माउन सक्छ। विद्यालय भनेको त्यस्तो थलो हो जसले समाज र राष्ट्रका लागि योग्य व्यक्ति उत्पादन गर्ने संस्था हो। यदि पढे लेखपढ भएको मान्छेले पनि समाज र राष्ट्रका लागि केही गर्न सकेन भने त्यो पढ्नु चाहिँ बेकार छ। त्यसैले विद्यालयको उद्देश्य के हो त भन्दाखेरि सधैँ यो विद्यालय तहको राष्ट्रिय उद्देश्य, विद्यालय तहका तहगत उद्देश्य राज्यले निर्धारण गर्छ। हेर्नुहोस्, राज्यले निर्धारण गर्छ र तपाईँ हामीले पढेको हाम्रा लागि होइन। यो कुरा पनि मैले हिजो भने कि भनिन, म यहाँ बुझाउँदै भन्दै गर्छु। तपाईँ हामीले पढेर त्यो पढ्नु चाहिँ लेख्नु चाहिँ सम्पत्ति आर्जन गर्नु अथवा एउटा कुशलता प्राप्त गर्नु, सिप आर्जन गर्नु चाहिँ समाज र राष्ट्रका लागि हो रे के, समाज र राष्ट्रका लागि। मान्छे त अब भनौँ न, मान्छेले विभिन्न किसिमका कन्ट्रिब्युसनहरू गर्छन्, योगदानहरू गर्छन्, त्यो सधैँ राष्ट्र र समाजका लागि समर्पित हुन्छ। त्यसैले विद्यालय भनेको त्यस्तो संस्था हो जसले एउटा योग्य नागरिकको उत्पादन गर्छ र त्यो योग्य नागरिक राष्ट्रको गहना हो, राष्ट्रको सम्पत्ति हो। त्यो तपाईँको व्यक्तिगत सम्पत्ति, मेरो व्यक्तिगत सम्पत्ति, आफैले पढेको कुरा आफ्ना लागि होइन भनेपछि त सकिगयो नि, अरूका लागि हो। जस्तै तपाईँ हामी बिचमै एक्जाम्पल उदाहरण लिउँ न। अब मैले तपाईँ समाज हो, म एउटा चाहिँ पढे एकछिनको लागि, अब मैले तपाईँसँग अनुभवहरू ज्ञानहरू सेयर गरेँ भने अब त्यो चाहिँ के हो त समाजका लागि जस्तो गरेको भयो क्या। अब त्यसमा चाहिँ सबै कुरालाई आर्थिक हिसाबबाट मात्रै पनि जोड्ने कुरा चाहिँ होइन। त्यसरी चाहिँ आर्थिक कुरासँगै जोड्नुपर्छ भन्ने छैन। अब व्यक्ति बने समाज बन्छ, समाज बने देश बन्छ, त्यही हो नि त। व्यक्ति बने समाज बन्छ, समाज बने देश बन्छ। त्यसैले मान्छे भन्दा रहेछन् क्या, आफूले कुनै कुरा चाहिँ सिकाइ हुनु, ज्ञान प्राप्त गर्नु, विद्यालयमा गएर पढ्नु भनेको चाहिँ स्वयं व्यक्तिका लागि होइन। सर किन अड्की अड्की आउँछ आवाज भन्नुभएको छ हो र अड्केको छ? छैन भन्नुभएको छ। पाठ्य पुस्तक बाहेक अनेकौं ज्ञान प्राप्त गर्ने संस्था हो यो। किताब पढ्ने संस्था होइन यो। हामी के भन्छौँ? किताब पढ्ने संस्था पनि होइन, पाठ के अरे पास गर्ने संस्था पनि होइन,
सर्टिफिकेट पाउने संस्था पनि होइन। यो भनेको त पाठ्य पुस्तक बाहेक अनेक कुराहरू, इमान्दारिता सिकिन्छ, स्वावलम्बीपन सिकिन्छ, सत्यता सिकिन्छ, सहिष्णुता सिकिन्छ, सद्भाव सिकिन्छ, होइन, व्यवहारहरू सिकिन्छ, कति सिकिन्छ। के को किताब, के को सर्टिफिकेट, होइन? सर्टिफिकेट त विद्यालय नगइकन घरमै पढेर पनि कतिपय मान्छेहरूले आर्जन गरिराखेका हुन्छन्। अब त्यो त अब अरू स्किलहरू, सिपहरू सिकिन्छ होला। अब अतिरिक्त क्रियाकलापहरू भन्छौँ नि हामी, अतिरिक्त क्रियाकलापहरू पनि सिकिराखेको हुन्छ। हुन त त्यो एउटा सहपद्धति नै हो, शिक्षाकै एउटा चाहिँ सहायक अङ्ग हो त्यो अतिरिक्त क्रियाकलाप। तर ती भने पनि त किताबसँग मात्रै रिलेटेड हुँदैनन्। त्यस कारणले गर्दा पाठ्य पुस्तक बाहेक, पाठ्य पुस्तक भन्दा इतर अनेकौं कुराहरू सिक्ने स्थल हो यो विद्यालय भनेको चाहिँ। र अन्तिम एउटा बुँदा यहाँ लेख्छु मैले, समग्र समाजलाई यो समग्र समाज र राष्ट्रका उन्नत नागरिक, है, दुईटा नागरिक भएछन्, उन्नत नागरिक उत्पादन गर्ने संस्था हो यो विद्यालय। के हो भनेर मैले तपाईँलाई बुझाउन खोजेको, अरू केही पनि होइन। विद्यालय भनेको समग्र समाज र राष्ट्रका उन्नत नागरिकहरू उत्पादन गर्ने थलो हो। अब यसमा तपाईँले बुझिसक्नु भएको छ। विद्यालयमा के अरे शैक्षिक संस्थाहरूमा पढेपछि मात्रै व्यक्ति उन्नत नागरिक बन्छ। र जसले पनि काहीँ न काहीँ त अब राष्ट्रका तह र तबकामा पुगेका सबै मान्छेहरू स्कुलिङबाटै आएका हुन्। तपाईँ हामी पनि स्कुलिङबाटै आएका हौँ, अर्को पनि स्कुलिङबाटै आएको हो। स्कुलबाटै उसले चाहिँ त्यो आफूलाई त्यो पृष्ठभूमि तयार गरेको छ, आफ्नो पृष्ठभूमि तयार गरेको छ, र स्कुलले नै बेस तयार गरिदिएको छ। र यो जुन जुन सेक्टरमा जति पनि उन्नत मान्छेहरू छन्, यो सबैको उत्पादक संस्था चाहिँ विद्यालय हो। बुझ्नुभयो नि? विद्यालय हो। हुन त के छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ अनपढ मान्छेहरू पनि हाम्रो देशमा त नेताहरू भइराखेका छन्। स्कुलको मुखै नदेखेका मान्छेहरू पनि नेताहरू चाहिँ भएर मन्त्रीसम्म पनि भएका मान्छेहरू छन् हाम्रो देशमा चाहिँ भनेर भनिन्छ, होइन? सर लेख्ने बेलामा बोलेर लेख्नु होला न भन्नुभएको छ। हुन्छ निरञ्जनजी, म लेखेर, समग्र समाज र राष्ट्रका उन्नत नागरिक उत्पादन गर्ने संस्था हो यो। तर अरू संस्थाहरूले त यति धेरै गर्दैनन्। स्कुलिङ नभएको मान्छे को हुन्छ होला, होइन? अलिक पहिला हुन्थ्यो, अब यस्तो कम हुँदै आयो। र अब चाहिँ स्कुलिङले नै गर्दाखेरि सबै व्यक्तिहरूलाई चाहिँ के गर्छ त, एउटा विशिष्ट नागरिक तयार गर्छ। मैले यो विद्यालय के हो भनेर तपाईँलाई बताएँ। अब विद्यालयको भूमिका अलिकति बताउँछु म। विद्यालयको भूमिका के छ? रोल अफ स्कुल। सर विद्यालय र समुदायको बीचको सम्बन्ध स्थापना गर्न मुख्य भूमिका कसको हुन्छ भन्नुभएको छ। अब हो, यस्तो क्वेसन सोध्नु न, म बताइहाल्छु नि। विद्यालय र समुदायका बीच सम्बन्ध स्थापना गर्ने हुन त अप्सन हेरेर हुन्छ। बुझ्नुभयो नि? अप्सन हेरेर हुन्छ। अब अप्सनमा के छ भन्ने कुरामा चाहिँ हुन्छ। अब म तपाईँलाई यही क्वेसन एकचोटि राखेर यहाँ देखाउँछु। विद्यालय र समुदायका बीच सम्बन्ध स्थापना गर्ने मुख्य शिक्षक, खमा प्र गमा विद्यालय व्यवस्थापन समिति,
र घमा विद्यार्थी। लु यसमध्ये चोइस गर्नुहोस् त। पालिका, अभिभावक, प्रधानाध्यापक, व्यवस्थापन समिति छ। ल यहीँ आइसक्यो एन्सर। यहीँ आइसक्यो एन्सर। राहुल भाइ घ होइन, किन घ भन्नुभएको? किन घ भन्नुभएको? बसन्तीले ग भन्नुभएको छ। आज लक्ष्मीजी कहाँ जानुभयो? खोइ। सङ्गीता ख भन्नुभएको छ। क भन्नुभएको छ। क होला नि सर भन्नुभएको छ शिक्षक। आमै शिक्षकले मात्रै गरेर पुग्दैन, प्रको हो कि सर अरूको कन्फ्युज भएँ भन्नुभएको छ। विद्यालय व्यवस्थापन समिति हो नि साथीहरू। सर हजुरको पिक्चर अड्केको मात्र देखिन्छ त भन्नुभएको छ। समुदाय कि समाज सर भन्नुभएको छ। सुन्नु न, विद्यालय र समुदाय केही भएन। समुदाय भनेको समाजको एउटा एकाइ हो होइन, त्यसमा केही उ भएन। विद्यालय व्यवस्थापन समिति भनेकै ती सबै समुदायका मान्छे हुन्। किन थाहा छ? ती 9 जना समिति मात्रै होइनन् नि त। ती समिति भनेको त ग सिउर हो सर, ग नै हो नि त। विद्यालय व्यवस्थापन समिति हो। किन भन्नु होला भने कारण छ क्या साथीहरू। विद्यालय व्यवस्थापन समितिमा 9 जना हुन्छन् है। अब 9 जना भनेका के हुन् थाहा छ? त्यो सबै समाजका मान्छे हुन्। किनभने त्यो समाजका व्यक्तिहरूले नै तिनीहरूलाई छानेर पठाएको हुन्छ क्या। सुरुमा 4 जना त कति ठाउँमा त भोटिङ नै हुन्छ, इलेक्सन नै गरेर, कि त सर्वसहमतिले पठाउँछन्। नत्र अध्यक्ष सदस्यहरू बनाउने भूमिका कसको? सिङ्गो समाजको हुन्छ। त्यहाँ यो विद्यालय व्यवस्थापन समिति भनेको सबै समाजै हो क्या, सिङ्गो समाज हो। समाजका प्रतिनिधि हुन् तिनीहरू। समाजका प्रतिनिधि भएको कारणले गर्दा यिनीहरूले सबैलाई कोरिलेसनमा राख्छन्। व्यवस्थापन समितिले प्र व्यवस्थापन समिति भित्रै भइहाल्छ। व्यवस्थापन समितिको सदस्य सचिव हो प्र भनेको। अनि शिक्षकको पनि एकजना प्रतिनिधि त व्यवस्थापन समितिमा भइहाल्छ होइन। त्यो पनि शिक्षकको के भएर अड्केको सर पिक्चर? खोइ के भएर मेरो आज नेट कमजोर पनि हुन सक्छ। अनि विद्यार्थी चाहिँ हुँदैन, तर विद्यार्थीले त खासै मुख्य जिम्मेवारी हुने कुरा भएन। व्यवस्थापन समिति हो है साथीहरू यसको एन्सर। अघि उ त्यहाँ पालिका के भन्दै हुनुहुन्थ्यो। पालिका होइन, पालिका भनेको त बरु अर्कै प्रशासनिक इकाइ। पालिकाले चाहिँ विद्यालयको सान्दर्भिकता र गुणस्तरलाई हेर्छ क्या। अड्केको छैन भन्नुभएको छ। उहाँकै नेट कमजोर भएको होला कि कहिलेकाहीँ यो अड्किने भन्ने कुरा नि तपाईँको नेट कमजोर हुँदा पनि त्यस्तो हुन्छ, मेरो हुँदा पनि। अनि कतिजनाले चाहिँ मेरो अड्क्यो के अरे आफ्नो अड्क्यो भने पनि सरको अड्क्यो भन्ने जस्तो लाग्छ क्या कतिजनालाई। त्यस्तो हुन सक्छ। अब विद्यालयको भूमिका के हो त? विद्यालयले के भूमिका खेल्छ समाजमा, समुदायमा? यसले चाहिँ पहिलो कुरा चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि प्रजातान्त्रिक मूल्य मान्यता, प्रजातान्त्रिक मूल्य मान्यता सिकाउने भूमिका हुन्छ यसको, विद्यालयको है। प्रजातान्त्रिक मूल्य मान्यताहरू भोइस चाहिँ क्लियर छ सो भन्नुभएको छ। ए भोइस चाहिँ क्लियर, पिक्चर चाहिँ नआएको रहेछ। अनि यसले सामाजिक नियन्त्रण गर्छ। सामाजिक नियन्त्रण गर्छ। सामाजिक नियन्त्रण गर्ने भूमिका यसको हुन्छ। समाजमा लुटपाट, हत्या, हिंसा, बलात्कार, चोरी आदि इत्यादि गर्नु हुँदैन भन्ने कुराहरू यसले चाहिँ सिकाउने भएकाले यसका लागि विद्यालयको भूमिका महत्त्वपूर्ण छ है। वेटिङ रुम भनिरहेछ, यो के आएको हो? यो वेटिङ रुममा कोही जानु भएको छ होला होइन। अर्को चाहिँ मेलमिलाप र सहिष्णुता सिकाउने, सहिष्णुता सिकाउने भूमिका हुन्छ यसको। सहिष्णुता सिकाउने भूमिका हुन्छ विद्यालयको। मेलमिलाप पनि सिकाउँछ, सहिष्णुता पनि सिकाउँछ। अनि अर्को चाहिँ व्यावसायिक दक्षता पनि सिकाउँछ यसले। व्यावसायिक दक्षता
व्यावसायिक दक्षता भनेको मैले अघि आत्मनिर्भरता भन्ने कता कता लेखेको थिएँ नि, हो व्यावसायिक दक्षता सिकाउने भूमिका पनि विद्यालयको हुन्छ। पेसाप्रति आकर्षित गर्ने, पेसाप्रति लैजाने, सफ्ट स्किलका माध्यमद्वारा अथवा एउटा चाहिँ जीवन जिउने आधार तय गर्नका लागि व्यावसायिक दक्षता पनि यसले चाहिँ सिकाउँछ। अर्को विद्यालयले सामाजिक व्यवहार ज्ञान सिप पनि हो कि लेख्छु म। सामाजिक व्यवहार सिकाउने भूमिका हुन्छ। सामाजिक व्यवहार सिकाउने भूमिका हुन्छ। अनि अर्को चाहिँ ज्ञान सिप, हिजो पनि भनेको छ यो ज्ञान सिप र अभिवृत्ति, हिजो भनेको छु मैले, अभिवृत्ति सिकाउने यसको भूमिका हुन्छ। यो सिकाउने भूमिका हुन्छ। र एउटा कुरा यहाँहरूले के बुझ्नु पर्यो भने नि, विद्यालयको मुख्य उद्देश्य भनेको चाहिँ एकाडेमिक एक्सिलेन्सी नै हो, उच्च प्राज्ञिक। अब यहाँनिर म लेख्छु, माथिपट्टि लेखेँ प्रवृत्ति होला सर, होइन अभिवृत्ति, अभिवृत्ति र प्रवृत्ति एउटै होला। सोच भनेको थिएँ नि मैले, सोच हो। उच्च प्राज्ञिक क्षमता, प्राज्ञिक क्षमता विकास गराउने। यो भनेको एकाडेमिक एक्सिलेन्सी, मूल्य पनि। मूल्य यहाँ लेखिसकेँ नि त मैले, यहाँ कहाँ त्यो भएर त्यो दोहोरिन्छ भनेर त्यसरी नलेखेको। उच्च प्राज्ञिक क्षमता विकास गराउने। विद्यालयले पुरा राष्ट्रिय खेलाडी उत्पादन गर्ने हो, विद्यालयले गायक उत्पादन गर्ने हो, हुन होला त्यो पेसामा त्यतातिर जानलाई आकर्षण गर्छ होला, तर उसको उद्देश्य त्यो खेलाडी उत्पादन, पुरा फलानु फुटबल गेम जित्यो अरे फलानु स्कुलले भन्ने त्यो एक्सिलेन्सी होइन के खास, त्यसलाई त्यो सहायक रूपमा लिन्छ। तर विद्यालयको मुख्य उद्देश्य चाहिँ जहिले पनि उच्च सिकाइ प्रतिफल हो। त्यसो हुँदाखेरि उच्च प्राज्ञिक क्षमताको विकास गराउने विद्यालयको भूमिका हुन्छ। सहिष्णुता मैले यहाँ कता लेखिसकेँ, सद्भावहरू सिकाउने उद्देश्य भूमिका हुन्छ विद्यालयको। सामाजिक व्यवहार पनि लेखिसकेँ, हेर्नुहोस् त, हरेक किसिमका सामाजिक व्यवहारहरू सिकाउने। अब व्यावसायिक दक्षता भएको भएर मैले त्यो आत्मनिर्भरता, अन्तर्राष्ट्रिय रोजगारी, होइन त्यस्तो चाहिँ मैले चाहिँ। अब अन्तिम एउटा छ, जीवन जिउने तरिका अथवा कला सिकाउने संस्था हो विद्यालय भनेको। जीवन जिउने, अब यस्तै यस्तै अप्सनहरू राखेर क्वेसनहरू आइराखेको हुन्छ है। अनि तपाईँले चाहिँ ठ्याक्क यी बुँदाहरू सरसर्ती यी घोक्नु पर्दैन पनि होला नि। सामाजिक मूल्य मान्यता पनि हो। अब त्यही भएर मैले प्रजातान्त्रिक मूल्य मान्यता भनेर अघि एक ठाउँमा लेखेँ, सामाजिक मूल्य मान्यता पनि हो। सामाजिक मूल्य मान्यता सिकाउने भूमिका पनि हुन्छ विद्यालयको। भनेपछि अघिको कुरासँग जोडियो यो, किताबी कुरा मात्रै सिकाउने चाहिँ यसको भूमिका हुँदैन। अब म अलिकति समुदायतिर जान्छु थोरै। समुदाय मैले मेटिहालेँ, फेरि लेख्नु भएको थिएन क्या अरे। समुदाय, समुदाय भनेको के? समुदाय, समुदाय भनेको के? समुदाय भनेको समाजको एक एकाइ हो, युनिट। एउटा समाजभित्र अनेकौं समुदायहरू हुन्छ। मैले हिजो भनिसकेको छु। जस्तै नेवारी कम्युनिटी भन्छौँ हामी, हो, फलानु कम्युनिटी भन्छौँ। त्यो कम्युनिटी भनेको एउटा युनिट हो, एउटा एकाइ हो। यो चाहिँ यो कम्युनिटी भन्छ, यसलाई अङ्ग्रेजीमा कम्युनिटी भन्छ, होइन? COMMUNITY। सहिष्णुता भनेको के हो सर? बुझिन यो भनेको। सहिष्णुता भनेको चाहिँ अर्को व्यक्तिप्रति राखिने सकारात्मक सोच हो। जस्तै
हिन्दू धर्मले मुस्लिम धर्मलाई पनि सम्मान गर्यो, ऊ प्रति पनि सद्भाव राख्यो, यो पनि ठिक छ भन्यो, राम्रो छ भन्यो, त्यो त्यस्तोलाई सहिष्णुता भन्छ। धार्मिक सहिष्णुता, सामाजिक सहिष्णुता, यस्तोलाई सहिष्णुता भन्छ। सहिष्णुताको ठ्याक्कै अर्थ चाहिँ सम्मान भन्ने हुन्छ। सम्मान भन्ने हुन्छ, सबैप्रति सम्मानको भाव व्यक्त गर्नु सहिष्णुता हो। कम्युनिटी, अब यो चाहिँ ल्याटिन भाषाको कहिलेकाहीँ यस्तो क्वेसन पनि आउँछ। ल्याटिन भाषाको कम र मिनिस भन्ने शब्दबाट बनेको छ। कम र मिनिसबाट बनेको छ। र यसमा के हुन्छ भन्दाखेरि कमको अर्थ चाहिँ, कमको अर्थ भनेको चाहिँ सँगै भन्ने हुन्छ, सँगै। अनि मिनिसको अर्थ चाहिँ के हुन्छ त? सेवा भावना भन्ने हुन्छ। सेवा भावना, सेवा भाव, सँगै सेवा भाव भन्ने अर्थ यसरी देखिन्छ। अब यसरी हेर्दा के देखिन्छ त भन्दाखेरि कम र मिनिसबाट बन्यो। ल्याटिनको अर्थ हो है यो। ल्याटिनको अर्थ, कमको अर्थ सँगै अथवा टुगेदरनेस, आपसी, हैन, आपसमा भन्ने अर्थ आउँछ भने मिनिसको अर्थ चाहिँ सेवा भाव, सेवाको भावना। अब यसरी हेर्दा के देखिन्छ त भन्दाखेरि एकैसाथ सँगै मिलेर आपसमा सेवा भाव राखेर, हुन त यो समाजमा पनि यसको शाब्दिक अर्थ चाहिँ के हुन्छ त? एकैसाथ रहेर काम गर्नु भन्ने हुन्छ यसको शाब्दिक अर्थ चाहिँ। हुन त समाजमा एकैसाथ, तर कम्युनिटी चाहिँ अलिकति यसलाई गहन विशिष्ट ढङ्गले हेर्ने गरिन्छ। कम्युनिटी भनेको चाहिँ ठ्याक्कै के हो भने, अब यो चाहिँ शाब्दिक अर्थ हो यो, कम प्लस मिनिस। सर प्राज्ञिक भनेको के हो भन्नुभयो? प्राज्ञिक भनेको प्राज्ञ प्लस इक भनेको, प्राज्ञ भनेको विद्वता कायम गर्ने हो। त्यो विद्यालयको अन्तिम उद्देश्य चाहिँ एकैसाथ रहेर काम गर्नु। र यसको विशिष्ट अर्थ भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ शाब्दिक अर्थ हो। यो चाहिँ के हो त? शाब्दिक अर्थ। अब विशिष्ट अर्थ चाहिँ के हो त समुदायको भन्दाखेरि कुनै निश्चित स्थानमा साझा उद्देश्य, साझा क्रियाकलाप, साझा उद्देश्य भएको, साझा क्रियाकलाप भएको संगठित समूहलाई हामी समुदाय भन्छौँ। भएको संगठित समुदाय, संगठित समूहलाई समुदाय भन्छौँ क्या। संगठित समूह समुदाय हो। अब यहाँनिर एउटा कुरा तपाईले समाज र समुदायमा के फरक छ भन्ने कुरा तपाईको मनमा जिज्ञासा लागिराखेको हुन सक्छ। यो समाज हो। यी भित्रका समुदाय हुन्। हेर्नुहोस् है, समाज भनेको एउटा जालो जस्तै हो। त्यो जालोमा विभिन्न, त्यो माकुराको जालोमा विभिन्न समाज बृहत हुन्छ हो नि। अब यी भित्रका यी सामुदायिक कुराहरू हुन्। यी भित्रका चाहिँ एउटा हुन त यसमा के हुन्छ? साझा उद्देश्य हुन्छ, साझा क्रियाकलाप हुन्छ, एकै नाशका क्रियाकलाप हुन्छ। र त्यहाँ चाहिँ अब सेवा भाव, सद्भाव त हुने नै भयो हैन। आफ्नो जातीयताभित्र, आफ्नो वर्गभित्र एउटा एकै किसिमको कम्युनिटीभित्र एकै किसिमका गतिविधिहरू हुन्छन्। जस्तै नेवारी समाजमा म जात्रा बनाउँदिनँ भन्ने हुन्छ र? हुँदैन। अब क्षेत्री बाहुनहरूका जात्रा कमै हुन्छन् होइन। जात्राहरू एउटा एक्जाम्पल दिएको के मैले। अब
एउटा हिन्दू के अरे हिन्दू धर्म मान्ने अथवा हिन्दूको एउटा कम्युनिटी हिन्दू मात्रै भित्र छ भने त्यही हिन्दूकै अनुसारको चाहिँ फलोअप गरिराखेका हुन्छन्, त्यस्तै क्रियाकलापहरूमा सरिक भइराखेका हुन्छन्। अथवा मुस्लिम समुदाय छ भने त्यही किसिमको चाहिँ क्रियाकलापहरू, साझा उद्देश्यहरू, साझा क्रियाकलापहरू, साझा चाडपर्वहरू, साझा कुराहरू भइराखेका हुन्छन्। त्यसैले कम्युनिटीको र सोसाइटीको अन्तरै यही हो। र कम्युनिटी भनेको चाहिँ ठ्याक्कै के हो त, साझा उद्देश्य र साझा गतिविधिहरू बोक्ने एउटा समूह हो। अब यो मैले परिभाषा तपाईँलाई बताइहालेँ। अब हामीले समुदायतिर त्यतातिर धेरै जानु पर्दैन, शिक्षासँग जोडिएर हेर्ने हो। अब समुदाय र विद्यालयको सम्बन्धतिर लाग्छु म। समुदाय र विद्यालयका बीच सम्बन्ध कस्तो सम्बन्ध हुन्छ हो, यो जाँचका लागि हाम्रो टपिक्सले पनि फोकस गरेको विशेष महत्त्वपूर्ण एउटा चाहिँ ऊ हो। पहिलो भनेको सांस्कृतिक सम्बन्ध। सांस्कृतिक सम्बन्ध यो भनेको के, विद्यालयले कल्चर सिकाउँछ, त्यो कल्चर समुदायमा आधारित हुन्छ। ल यसलाई मैले बुझाउनका लागि यति लेखेँ एक लाइनमा। विद्यालयले कल्चर सिकाउँछ र त्यो कल्चर चाहिँ के हुन्छ, समुदायमा आधारित हुन्छ। कसको कल्चर सिकाउने हो र, हैन? समाजकै सांस्कृतिक कुराहरू नि सिकाउने हो। समाजमा विभिन्न चालचलन, रीतिरिवाज, धर्म, चाडपर्व, परम्परा विभिन्न जे पनि हुन सक्छन्। त्यो भनेको समग्र, त्यो भनेको संस्कृति हो। अनि तपाईको किताबको पाठमा पढा दशैं भन्ने पाठ हुँदैन र? पढा दशैं भन्ने पाठ हुन्छ भने त अब विद्यालयले संस्कृति सिकाइहाल्यो। भाषा सिकाउँदैन र विद्यालयले? सिकाउँछ, हैन? चाडपर्व सिकाउँदैन र? सिकाउँछ। सोसियल भ्यालुहरू सिकाउँदैन र? त्यही हो त सिकाउने त। भनेपछि सांस्कृतिक सम्बन्ध हुँदो रहेछ विद्यालय र समुदायको बिचमा। अब यसलाई धेरै व्याख्या गर्नु परेन। विद्यालय र समुदायका बिचमा कस्तो सम्बन्ध हुन्छ? सांस्कृतिक सम्बन्ध। दोस्रो संरचनागत सम्बन्ध हुन्छ। अर्को संरचनागत सम्बन्ध हुन्छ है। स्ट्रक्चरल सम्बन्ध हुन्छ। अब संरचना भनेको त तपाईले बुझिहाल्नुहुन्छ, सिङ्गो आकृति हो संरचना भनेको। त्यहाँ चाहिँ अंशहरू हुन्छन् विभिन्न। अब समाजको संरचना के हो त भनेर मैले हिजो भनेको थिएँ तपाईलाई। समाजको संरचना त विद्यालय पनि हो, समाजको सहपद्धति हो भनेको थिएँ। धार्मिक सङ्घ संस्थाहरू पनि हुन्, राजनीतिक सङ्घ संस्थाहरू पनि हुन्। जति पनि आमा समूह हुन सक्छ, क्लब हुन सक्छ, बाल क्लब हुन सक्छ, अर्को हुन सक्छ, विविध सबै संरचनाहरू मिलेर चाहिँ बनेको हुन्छ, हैन? अब के हो त भन्दाखेरि, अब विद्यालय सानो समाज पनि हो है, समुदायभित्रको चाहिँ एउटा अङ्ग पनि हो। आखिरी समुदाय पनि त्यही समाजभित्र हुने हो, विद्यालय पनि त्यही समाजभित्रै हुने हो। अब के हो त भन्दाखेरि विद्यालयले सोझो सम्बन्ध समाज र समुदायसँग राख्ने भयो, समुदाय र समाजले सोझो सम्बन्ध विद्यालयसँग राख्ने भयो। के को क्लास हो सर भन्नुभएको छ, रियलमीले भर्खर आउनुभयो कि खोइ के भन्न खोज्नु भएको हो। के को क्लास पो भनिदिनुहुन्छ। आज फर्स्ट दिन हो कि क्या हो उहाँको? अब यसका लागि मैले एउटा पोइन्ट लेख्छु तपाईलाई बुझ्नका लागि। विद्यालय एउटा संस्था हो, विद्यालय एउटा समाज हो, सानो
सानो समाज, मिनिएचर सोसाइटी जोन डिबेले भनेको छ। सर नमस्कार, मेरो पनि आज फर्स्ट डे हो, मर्निङमा क्लास हुन्छ कि नै सर भन्नुभएको छ। अहिले पछि उहाँले भनिदिनुहुन्छ है तपाईँलाई। ल समाज हो, अब त्यही समाज हो, यति भएर पनि विद्यालय समाजको अङ्ग हो। समाज त हो तर सानो खालको समाज हो भनेपछि स्ट्रक्चर चाहिँ कसरी बन्छ भनौँ न। एउटा गोलो स्ट्रक्चर छ, यो स्ट्रक्चर छ, यो स्ट्रक्चर भित्र एउटा विद्यालय छ, यो विद्यालय भनेको यही समाज भित्र त पर्छ नि। हेर्नुहोस् त, यही भित्र त पर्छ नि। त्यसैले यिनीहरूको बीचमा संरचनागत सम्बन्ध हुन्छ। विद्यालय भन्नु नै समाजको अङ्ग हो र विद्यालय भन्नु नै एउटा सानो समाज पनि अंश मिलेर पूर्ण बन्छ भने जस्तै नि। विद्यालय सर अहिले टिएससी लाइसेन्समा सब्जेक्टिभ भर्नुपर्छ र भन्नुभएको छ, पर्दैन। अब तेस्रो सम्बन्ध गए, अर्को यसलाई भन्छ अन्तर्क्रियात्मक सम्बन्ध। अन्तर्क्रियात्मक सम्बन्ध अन्तर्क्रियात्मक सम्बन्ध यो भनेको चाहिँ अन्तर्क्रियात्मक भनेको चाहिँ विद्यालय र समुदायका बीचमा हुने अन्तर्क्रियाहरू हुन्, हैन? अन्तर्क्रिया छलफल, भेला, विभिन्न कार्यक्रम आदि मार्फत अन्तर्क्रिया हुने गर्छ। बैठक पनि एउटाले छुटाए है, बैठक, अन्तर्क्रिया, बैठक, छलफल, भेला, विभिन्न कार्यक्रम आदि मार्फत अन्तर्क्रिया हुने गर्छ, विद्यालय र समाजको बीचमा हुने गर्छ। ल यो कुरा पनि तपाईले बुझ्न सक्नुहुन्छ, सजिलो छ यो। अब अर्को समसामयिक सम्बन्ध भन्छ। समसामयिक सम्बन्ध हुन्छ सामयिक हिसाबले, समयका हिसाबले पनि। जस्तै नि समाज परिवर्तन हुने बित्तिकै विद्यालयको पाठ्यक्रम चेन्ज हुन्छ। हेर्नु न, अनौठो पो छ त। समाज परिवर्तन हुन साथ समाज वा समुदाय, यो समुदाय नै एउटा अङ्ग भएको हुनाले मैले यहाँ ठाउँ ठाउँ समाज भन्ने शब्द पनि प्रयोग गरेको छु। कतिवटा छन् सर भन्नुभएको छ, यतिवटा उतिवटा भन्दा पनि अब यो 7-8 वटा 8-9 वटा जति लेख्छु मैले। समाज परिवर्तन हुन साथ के हुन्छ, पाठ्यक्रम पनि परिवर्तन हुन्छ। म एउटा कुरा भन्छु तपाईलाई, पाठ्यक्रममा प्रभाव पार्ने सबैभन्दा मुख्य प्रभावक तत्त्व भनेको समाज हो। पहिला पञ्चायती व्यवस्था थियो हाम्रो देशमा। पञ्चायती व्यवस्था हुँदा एउटा पाठ्यक्रम थियो, तर जब प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि पाठ्यक्रम चेन्ज भयो। प्रजातान्त्रिक व्यवस्था हुँदै हुँदै पछि गणतन्त्रात्मक व्यवस्था आयो, फेरि पाठ्यक्रम चेन्ज भइहाल्छ क्या। राजनीतिक सामाजिक आधारहरूले 60 सालभन्दा अगाडि चाहिँ प्रविधिको केही एकदमै न्यून प्रयोग थियो, तर हिजो आज विद्यार्थीहरूले चाहिँ खालि प्रविधिको प्रयोग गरेर पढ्छन्।
टेक्नोलोजीको प्रयोग गर्छन्। अनि सिलेबस पाठ्यक्रमहरू पनि के अरे करिकुलम पनि त्यही अनुसार बनाउनु पर्ने हुन्छ। हेर्नु न 71 मा बनाएको थियो माविको पाठ्यक्रम, अहिले 76 मा फेरि बनाइदियो। खासमा पाठ्यक्रम परिवर्तन गर्ने 10-10 वर्षमा भन्छ क्या। तर यहाँ त के भइरहेछ, समय यति छिटो भइरहेछ कि समसामयिक सम्बन्ध छ क्या। समाज र विद्यालयको त पुरै पाठ्यक्रमका कुराहरूमा, पढाउने सिकाउने कुराहरूमा पनि त्यो समसामयिक तालाई हेरिन्छ। 60 साल अगाडि के अरे तपाईलाई यो फेसबुक, ट्विटर, ब्लग, इमेल, इन्टरनेट अथवा कोही त भर्खर जन्मिँदै हुनुहुन्थ्यो होला, अब केही छँदै थिएन के, प्रयोगै हुँदैन थियो। अब त्यति बेलाको शिक्षा शैक्षिक पद्धति र त्यति बेलाको समाज र 20 वर्ष अगाडिको समाज र अहिलेको समाज त तुलनै गर्न मिल्दैन। अनि अहिलेको अवस्था परिपाटी भनेपछि यो समाज र विद्यालयले त समाजमा जे आयो त्यही विद्यालयले सिकाउनु पर्छ हैन। त्यो कारणले गर्दा यो चाहिँ सम्बन्ध देखिन्छ क्या। यो यसलाई एउटा चाहिँ समाज नै एउटा पाठ्यक्रमको निर्धारक हो भनेर यसलाई पनि भन्न पनि सकिन्छ। अर्को सिकाइगत सम्बन्ध भन्ने छ। अर्को सिकाइगत सम्बन्ध, सिकाइको सम्बन्ध छ। अर्को सिकाइको सम्बन्ध, सिकाइको सम्बन्ध पनि पो समुदायसँग जोडिन्छ। सिकाइको सम्बन्ध सिकाइको सम्बन्ध छ। हामी के भन्छौँ, घरमा पढ्दै पढ्दैन बाबुआमाले पनि ध्यान दिँदैनन् कि क्या हो यसको आफ्ना छोराछोरीहरूलाई, अलिअलि त पढाउनु पर्छ नि घरमा भन्छन् टिचरहरूले। अनि अभिभावकले के भन्छन्, टिचरले स्कुलमा पढाउँदा नि रहेनछन्, खतम मेरो बच्चा साह्रै कति आवरको क्लास हो, 1 आवरको क्लास हो, अब सकिन लागेको छ यो यति गरेर। हेर्नु न, सिकाइमा के टिचरले मात्रै सिकाउने हो र भने बाबुआमाको, अभिभावकको सबैको भूमिका हुन्छ सिकाइमा। कहाँ टिचर टिचर भनेर हुन्छ। फेरि अभिभावकले मात्रै सिकाउने हो त, टिचरले सिकाउनु परेन। अब भनेपछि के त, स्कुल र समाजको सम्बन्ध त सिकाइमै रहँदो रहेछ नि त। संस्कार, भ्यालु, मूल्य मान्यताहरू त के स्कुलले मात्रै सिकाउने हो र अभिभावकले पनि सिकाउनु पर्छ। अभिभावकले मात्रै सिकाउने हो र स्कुलले पनि सिकाउनु पर्छ। भनेपछि त यी दुईटा त सिकाइगत रूपमा त यसको धेरै व्याख्या गर्न परेन। त्यही भएर सिकाइगत सम्बन्ध हुन्छ। अर्को एउटा 6 नम्बरमा त्रिकोणात्मक सम्बन्ध हुन्छ। यसमा त्रिकोणात्मक सम्बन्ध, त्रिकोणात्मक सम्बन्ध, त्रिकोणात्मक सम्बन्धको अर्थ म तपाईलाई बुझाउँदैछु। त्रिकोणात्मक सम्बन्ध भनेको यस्तो हो, यहाँ चाहिँ विद्यालय के अरे सरी यहाँ चाहिँ विद्यार्थी, यहाँ चाहिँ शिक्षक, यहाँ चाहिँ अभिभावक हुन्छ र यहाँ चाहिँ समुदाय अथवा समाज के राख्नुहुन्छ। सरी विद्यालय भनौँ न, विद्यालय चाहिँ है, विद्यालय। यस्तो किसिमको त्रिकोणात्मक सम्बन्ध चाहिँ भएको चिजहरू हुने हो। यो बिचको कालो किरिङ मिरिङ देखियो कि देखिएन कि है, विद्यालय लेखेको विद्यालय। अब यो सबै चाहिँ के हो त, अभिभावकसँग जोडिन्छ, शिक्षक, विद्यार्थी अनि विद्यालय बिचमा एउटा संस्था छ। यस्तो किसिमको त्रिकोणात्मक सम्बन्ध हुन्छ। अर्को 7औं नम्बरमा प्रतिनिधित्वको सिद्धान्त के अरे सम्बन्ध, प्रतिनिधित्व सम्बन्ध हुन्छ। जस्तै व्यवस्थापन समिति प्रतिनिधिहरू हुने के, व्यवस्थापन समिति, व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ, शिक्षक अभिभावक संघ आदि यिनीहरू चाहिँ के हो त, समाजका प्रतिनिधिहरू हुन् नि त समुदायका। त्यही भएर प्रतिनिधित्व हुनुपर्छ, सहभागिता हुनुपर्छ भन्ने कुरा हो यो। यसलाई अर्को सहयोगी सम्बन्ध, यो सजिलो छ। सहयोगी सम्बन्ध, सहयोगी सम्बन्ध, सहयोगी सम्बन्ध हुनुपर्छ। सम्बन्ध हुन्छ पनि र रहेको पनि हुन्छ, यसलाई बुझ्न गाह्रो छैन। अर्को
सहभागिता अघि मैले कता कता लेखिसकेँ। अब सहभागितामूलक सम्बन्ध हुन्छ। सहभागिता चाहियो होइन, सहभागिता चाहियो नि त, नत्र त भएन नि। अर्को सञ्चार सम्बन्ध हुन्छ। सञ्चार सम्बन्ध कम्युनिकेसन बारम्बार हुनुपर्छ। कम्युनिकेसन के बुझिहाल्नुहुन्छ नि होइन, अभिभावक र विद्यालयको बिचमा कम्युनिकेसन भइराखेन भने त भएन नि होइन। र अर्को लास्ट एउटा मुद्दा लेखेँ मैले, व्यवस्थापकीय सम्बन्ध हुन्छ। विद्यालयमा भावनात्मक सम्बन्ध पनि हुन्छ। ठिक भन्नुभयो, म यहाँ छुटाउन खोज्दै थिएँ। भावनात्मक सम्बन्ध पनि हुन्छ। विद्यालयमा कुर्सी भएन भने घरबाट कुर्सी लगेर पिरा लगेर पढेका छौँ हामीले। हेर्नुहोस् न, व्यवस्थापन समाजले गरिदिनुपर्छ। मैले चाहिँ त्यसरी पढेको थिएँ कुनै बेला। 1 क्लासमा पढ्दा स्कुलमा केही थिएन, हामी घरबाट साना साना पिर्काहरू लगेर बस्थ्यौँ स्कुलमा, 1 कक्षामा पढ्दा कुनै जमानामा। अब यो किसिमको चाहिँ हुन्छ। भावनात्मक सम्बन्ध हुन्छ, सहयोगी सम्बन्ध हुन्छ, प्रतिनिधित्वको सम्बन्ध हुन्छ, अन्तर्क्रियात्मक सम्बन्ध हुन्छ, त्रिकोणात्मक सम्बन्ध हुन्छ। यस्तो सम्बन्ध चाहिँ हुन्छ। अब लगभग यो च्याप्टर झन्नै सकिएको थियो, अलिकति सकिएन। भोलि हामी उ गर्छौँ है त। आजलाई शुभरात्रि सबैजनालाई, बाई बाई। भोलि क्वेसनहरू पनि गराउँछु अलिअलि। हस्, थ्याङ्क यू सर। ओके, कस्तो रह्यो आज तपाईँहरूको क्लासलाई कमेन्ट गर्नुहोस् त। ओके, कमेन्ट गर्नुहोस् कस्तो रह्यो। ओके ल, नाइस छ, राम्रो छ भन्नुभएको छ। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुभयो भने सबै तपाईँको कमेन्ट